नमस्ते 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 माइसेल्फ हिमानी परियार। हाम्रो खानदानमा एउटा दाइ हुनुहुन्छ जो देश विदेश धेरै देशहरू घुमेर आइसकेको हुनुहुन्छ, तर नेपालमै फर्किनु भएको छ। उहाँलाई आज म उहाँसँग अन्तर्वार्ता गर्न जाँदैछु। विदेशमा गएर उहाँले के त्यस्तो देख्नुभयो र फेरि नेपाल आउन चाहनुभयो। आज धेरै समय निकालेर धेरै पछि हाम्रो दाइ यहाँ दर्शकबिनहरूको लागि केही नलेज दिउँ भनेर आउनुभएको छ। सेड्युलहरू धेरै छन् दाइका, तर पनि हाम्रो नेपालको विकासको लागि आउन खोज्नु भएको छ। दाइ मैले पहिले पनि भनिसकेको थिएँ, हाम्रो दाइ देश विदेश गएर आइसक्नु भएको छ। ल दाइ, हजुरको एकपालि परिचय दिनु। नाम? हजुर, मेरो नाम विकास परियार। प्लिज इग्नोर ब्याकग्राउन्ड नोइज है। बाई। म नेपालमा बस्नु छ हजुर। धेरै जस्तो देशहरू गएर चाहिँ नेपाल फर्किनलाई केले हजुरलाई प्रेरणा लाग्यो? फेरि फर्किन किन मन लाग्यो? मलाई चाहिँ केपी बाले बोलाउनु भयो, अनि त्यही भएर आएको थिएँ। नेपालमा आऊ, म तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भन्नुभयो। उहाँले आफ्नो प्रमिस त पुरा गर्नुभयो। हजुर त अहिले हामीसँग यस्तै म भर्खर आएको आम नागरिकमै हुनुहुन्छ। अब उहाँले हजुरलाई प्रधानमन्त्री बनाउनु भएन भने चाहिँ हजुर के विदेशै जानुहुन्छ कि नेपालमा बस्नुहुन्छ? म नेपालमै उहाँसँग पहिला खाना बोलाउनु भएको छ, उसले मासु भात खाना बोलाउनु भएको छ। हजुर, अनि म मासु भात खाँदै हजुर त भेज हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ। विदेश जाँदा फेरि मासु भातमा परिवर्तन? हजुर, उहाँ चाहिँ मासु धेरै पाइने रहेछ, नि त्यही भएर म चाहिँ मासु नै खान लागेँ। ल, अनि अरू भन्नुहोस् त, विदेशको लेखी नेपालमा के छ राम्रो नराम्रो कति छ? अलिकति आएर यहाँ बाइकिङमा उस गरेको छ भन्नुहोस्। अब विदेशमा जस्तो सफा नेपालमा छैन। सफा के सफा? पानी सफा, हावा सफा? हजुर, मैले पानी भने। हजुर। अनि अब नेपालमा नेचुरल पानी पाइयो। केपी बाले तपाईँलाई नै प्रधानमन्त्री बनाउन भनेर डिजाइन गर्नुभएको? हजुर। ल, यदि केपी बाले हजुरलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने हजुरले नेपालमा के परिवर्तन ल्याउनुहुन्छ? म चाहिँ हरेक नालीमा पानी जहाज बुढाइदिन्छु। हजुर। हजुर, घर घरमा ग्यासको पाइप जोडिदिन्छु। हजुर। अनि चाहिँ त्यो मान्छेहरूलाई एउटा ग्याजेट दिन्छु कि तिनीहरूले जे भन्छ त्यो डोरेमोनको छ नि त झोला, म त्यो झोला सबैलाई बाँडिदिन्छु। म भावुक भएँ। हाम्रो नेपालमा के हजुरले गर्ने हुनुभयो। नेपालमा सम्म मात्र होइन, विदेशहरूमा गएर पनि ग्याजेटहरू बाँड्न म अनुरोध गर्दछु। अनि त्यो चाहिँ गर्न हुन्थ्यो कि त बोर्डरमा अलिक झ्याउ भयो कि? होइन हजुरले यदि डोरेमनको झोलै दिनुहुन्छ भने त त्यहाँ एनिवेयर डोर हुन्छ नि त। मैले झोला भनेको डोर भनेको होइन। त्यहीँभित्र होइन र एनिवेयर? होइन, त्यहाँभित्र होइन। झोला मात्रै खालि झोला दिने कुरा गर्दै हुनुहुन्थ्यो हजुरले अहिलेसम्म। यदि हजुर प्रधानमन्त्री हुनुहुन्छ भने हजुरले एसएलसी एससीमा चिट चोर्ने विद्यार्थीहरूलाई सपोर्ट गर्नुहुन्थ्यो कि त्यसको लागि केही कडा नियम राख्नुहुन्छ? म त एसएलसी भन्ने म त खारिज गरिदिन्छु। हजुर, डाइरेक्ट खारेज। अनि कसरी? मान्छे जन्मिने बित्तिकै सर्टिफिकेट आफ्नो। ए त्यस्तो राम्रो सुविधा? हजुर। भनेपछि अनि त्यस्तो बच्चालाई पढ्नको लोड नहोस् क्या। लोड नहोस्? हजुर। त्यसो भएपछि अब त्यो बच्चाले पढेनन् भने कसरी थाहा हुन्छ कि यो गलत यो सही? तिनीहरू अहिलेको जेनेरेसनमा मोबाइल धेरै हुन्छ, तिनीहरू मोबाइलबाटै जान्छन्, त्यो आफै गर्छन्, जे गर्ने गर्छन्। मलाई लाग्छ कि हामीले अर्काको जीवन खोसेर आफ्नो टेस्टको लागि, आफ्नो शरीरको प्रोटिनको लागि हामीले तिनीहरूको हत्या गर्नु हुँदैन। त्यो त हो, तर पहिला चाहिँ आफूलाई हेर्नु पर्यो नि। आफूलाई प्रोटिन पुग्यो, आफूलाई खान पुगेपछि अरूको किन टेन्सन लिने? मलाई लाग्छ कि हजुर यदि प्रधानमन्त्री बन्नुहुन्छ भने नेपाल अधिराज्यभरि मासु काट्न नपाइने बनाउनुहोस्। अनि प्रोटिन चाहिँ हजुरले? अनि त्यस्तो हुँदैन। त्यस्तो म गर्नु प्रधानमन्त्री बन्यो भने चाहिँ मासुमा फिडिया बाँडिदिन्छु सबैलाई। हजुर, यो त हजुरले अति गर्नुभयो। यो एउटा असल नागरिकको छैन। म नागरिक होइन, म प्रधानमन्त्री बन्छु। हजुरले मलाई क्वेसन मार्क, मेरो दिमागमा क्वेसन मार्क आएको छ। यस्तो पनि हुन्छन्? हामीले अर्काको हत्या गर्नु हुँदैन? मैले यहाँ हत्याको कुरै गरेको छैन, मैले यहाँ मासुको मात्रै कुरा गरेको छु। मासु हत्या हामीले गर्ने होइन, अरूले गर्छ हत्या।
अरूलाई हत्या गर्न भन्ने त मासु लिएर आएर हामीले खाने भनेको। मैले सोच्थेँ कि हजुर हाम्रो घरको एउटा बुद्धिजीवी मान्छे हो, आफ्नै दाइ भनेर हजुर प्रधानमन्त्री हुन जाँदै हुनुहुन्छ भनेर मैले एउटा भनेको, तर हजुरले आज आएर यस्तो एन्सर दिनुहुन्छ भन्ने मैले कहिले सोचेको थिइनँ। देश विदेश होइन, यस्तो कुरा सोच्नुपर्छ, सोच। हजुरले मलाई एकछिन पज गराइदिनु भएको छ। यो त म रेजिम गर्छु। बिजु हजुर रिजाइन भनेको नि। हजुरले मलाई एकछिन पज गराइदिनु भएको छ। यो त म रेजिम गर्छु। बिजु हजुर रिजाइन भनेको नि। प्रोटिन खानुपर्छ, मासु खानुपर्छ। त्यो प्रोटिनको कुरै होइन, हामीले अर्काको जीवनबाट हत्या गरेर कसरी प्रोटिन ल्याउने?